हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्नु खोज्दै चाहिँ एफआइआर फिल्टर डिजाइन र अब एफआइआर फिल्टर डिजाइनमा चाहिँ हामीसँग डिफ्रेन्ट तरिका छन् एफआइआर फिल्टर डिजाइन कसरी गर्ने भनेर। त्योभन्दा पहिला सुरुमा कुरा बुझ्यो एफआइआर फिल्टर डिजाइन चाहिँ किन त, ठिक छ। सो आइआइआर फिल्टर डिजाइन चाहिँ के छ भन्दा बेसिकली अलिकति सस्तो मस्तो भरपर्दो भने जस्तो छ हैन। र पनि हामीलाई एफआइआर फिल्टर डिजाइन हामीले किन गर्नु पर्यो भने एउटा मात्र यसको क्यारेक्टरिस्टिक्स चाहिँ हिरो छ, त्यो हो यदि लिनियर फेज क्यारेक्टरिस्टिक्स हामीले चाहिन्छ भने, लिनियर फेज क्यारेक्टरिस्टिक्स यदि हामी टलरेट गर्न सक्दैनौँ भने र हामीलाई यो क्यारेक्टरिस्टिक्स चाहियो भनेर भन्छौँ भने अनि चाहिँ हामीले एफआइआर फिल्टर डिजाइन नै गर्नुपर्छ, ठिक छ। सो एफआइआर फिल्टर डिजाइन गर्नुको लागि हामीसँग त्योभन्दा पहिला एउटा सुरुमा एउटा कुरा बुझिहालौँ, त्यसपछि अनि हामी उस गरौँला। हामीसँग फिल्टर भनिसकेपछि के हो त, त्यसले त्यो चिज त्यसले एलो गर्न मिल्ने चिज पास गरिदिन्छ, नभए उसले रिजेक्ट गरिदिन्छ। फिल्टर भने बेसिकली सिम्पल कुरा त्यति नै हो, ठिक छ। अब त्यो के अरे पिठो छान्नेले पिठो फिल्टरले के गर्छ, पिठोलाई पास हुन दिन्छ, अरू एक्सटर्नल चिजहरूलाई पास हुन दिँदैन, जुन चाहिँ त्यो उसबाट जाँदैन। चिया छान्नेले चियालाई फिल्टर हुन दिन्छ, चियापत्तीले जान दिँदैन भने जस्तै कुरा यो हुँदैन। सो अब हामीसँग बेसिकली लो पास फिल्टर, हाई पास फिल्टर, अनि गएर ब्यान्ड पास फिल्टर र ब्यान्ड रिजेक्ट फिल्टर हुन्छ। त्यो भनेर चाहिँ लो पास फिल्टर भनेको यो कट अफ फ्रिक्वेन्सी भन्दा लोवर फ्रिक्वेन्सीहरूलाई के गर्न थियो, त्यसले पास हुन थियो। यसरी हाई पास फिल्टर फ्रिक्वेन्सी भनेको ओमेगा सी, यो कट अफ फ्रिक्वेन्सी भन्दा हायर फ्रिक्वेन्सीहरूलाई चाहिँ पास हुन दियो, यो भन्दा लोवर फ्रिक्वेन्सीहरूलाई चाहिँ पास हुन दिएन। दिस इज कल्ड हाई पास फिल्टर, दिस इज लो पास फिल्टर। एन्ड ब्यान्ड पास फिल्टर इज दिस, ओमेगा 1 देखि ओमेगा 2 सम्मको कट अफ फ्रिक्वेन्सी C1 देखि C2 सम्मकोलाई चाहिँ पास हुन दियो र अरूलाई चाहिँ दिएन भने यसलाई चाहिँ हामी के भन्छौँ त, ब्यान्ड पास फिल्टर भन्छौँ। र अर्को छ हामीसँग ब्यान्ड रिजेक्ट फिल्टर, जसले के गर्यो त हामीसँग WC1 देखि WC2 सम्मको यो दुईटा रिजनकोलाई चाहिँ रिजेक्ट गर्यो र अरू बाँकीलाई चाहिँ के गर्यो त, पास गर्यो भने यसलाई हामी भन्छौँ ब्यान्ड रिजेक्ट फिल्टर, ठिक छ। सो यसरी हुन्छ। यो त्यो आइडियल क्यारेक्टरिस्टिक्स, आइडियल फिल्टरहरू थियो यहाँ ओमेगा भनौँ जहाँ चाहिँ, ठिक छ। आइडियल क्यारेक्टरिस्टिक्समा हामी कसरी डिफाइन गर्छौँ, फर सिम्पलेस्ट लो पास फिल्टरको लागि फ्रिक्वेन्सी रेस्पोन्स क्यारेक्टरिस्टिक्स हामी कसरी देखाउँछौँ, यहाँ चाहिँ ओमेगा इक्वल्स टु 1 फर ओमेगा सी, मतलब माइनस ओमेगा सी देखि ओमेगा सी सम्म हुन सक्यो भनेर हामीले भन्यौँ। अदरवाइज चाहिँ हामीले के भन्यो त, त्यो जिरो हुन्छ भनेर भन्यौँ, अदरवाइज जिरो, ठिक छ। सो यो चाहिँ हो हाम्रो लो पास फिल्टर, आइडियल लो पास फिल्टरको फ्रिक्वेन्सी क्यारेक्टरिस्टिक्स। यसको यदि हामीले इन्भर्स फरियर ट्रान्सफर्म लिन्छौँ र अनि जसको चाहिँ हामीले इम्पल्स रेस्पोन्स निकाल्छौँ भने इम्पल्स रेस्पोन्स निकाल्छौँ भने याद च्यान हुने भयो, ठिक छ। जुन चाहिँ के हुन आउँछ त भने इक्वेसन 1/2 पाई माइनस पाई टु पाई याच ओमेगा e⁻j ओमेगा n d ओमेगा। यो फर्मुला अप्लाई गरेर तपाईँले यदि इन्टिग्रेट गर्नुहुन्छ भने फाइनली के पाउनुहुनेछ भने सी साइन ओमेगा cn बाई n पाई, ओके, n पाई फर n नट इक्वल्स टु 0 र n इक्वल्स टु 0 भइदियो भने इन्फाइनाइट दिन्छ नि त। त्यतिखेर तपाईँले एक्सप्लिसिटली n इक्वल्स टु 0 को लागि तपाईँले गर्नुभयो भने के आउँछ त, ओमेगा c बाई पाई आउँछ फर n इक्वल्स टु 0, ठिक छ। अब यो दुईवटा कन्डिसनमा आइदियो। यो कन्डिसनलाई हामीले हेर्दाखेरि डाइरेक्टली नै के देख्छौँ हामीले भन्दा n नट इक्वल्स टु 0 को लागि यो भनेपछि त n नेगेटिभ भ्यालुको लागि पनि डिफाइन भएको छ। यसको अर्थ हो कि दिस इज नन कजल हो यो। अब नन कजल हुने बित्तिकै के हो भने नन कजलको मिनिङ नै हो कि दिस क्यान नट बी प्र्याक्टिकली इम्प्लिमेन्टेड। अब प्र्याक्टिकली रियलाइजेबल गर्न सकेन। यसको मतलब हो यी जति पनि हामीले आइडियल फ्रिक्वेन्सीको बारेमा आइडियल फिल्टरको बारेमा कुरा गर्यो, यी सबै के छन् त, कुनै न कुनै तरिकाले यिनीहरू नन कजल नै छन्। नन कजल छन्को मतलब हो यिनीहरूलाई प्र्याक्टिकली रियलाइजेबल गर्न सकेन, है त, प्र्याक्टिकली रियलाइजेबल गर्न सकेन। अब प्र्याक्टिकल हामीले त चाहियो नि त, रियलाइज त गर्नु पर्यो नि त भनेर यदि हामीले भन्छौँ भने चाहिँ अब हामी के भन्छौँ त भने प्र्याक्टिकली रियलाइज गर्नको लागि एउटा कुरा चाहिँ ल्याङ गरेर बस्नु हुँदैन राजा भन्छौँ। के कुरा भन्दा हाम्रो यो जुन यो याच ओमेगा छ नि, यो चाहिँ ट्याक्कै मलाई कन्स्ट्यान्ट नै चाहिन्छ है, यो सिधै नै 1 नै हुनु पऱ्यो है भनेर भन्न पाइएन। अलिकति त्यसमा यदि टलरेबल फ्लक्चुएसन यदि हामी टलरेट गर्छौँ भने चाहिँ अब हामी एक्चुअल फ्रिक्वेन्सी के अरे फिल्टर डिजाइन गर्न सक्छौँ भन्ने कुरा हो, ठिक छ। सो त्योभन्दा पहिला लिनियर फेज क्यारेक्टरिस्टिक्सको लागि चाहिँ हामीले एफआइआर फिल्टर डिजाइन गर्नुपर्छ भनेर मैले भने। भनेपछि के हो त त्यो लिनियर फेज क्यारेक्टरिस्टिक्स भने? लिनियर फेज क्यारेक्टरिस्टिक्स भनेको दुईटा कुरा हुन्छ, एउटा हुन्छ फेज डिस्टर्सन र अर्को हुन्छ म्याग्निट्युड डिस्टर्सन। फेज डिस्टर्सन र एम्प्लिट्युड भन अथवा म्याग्निट्युड भन, एम्प्लिट्युड डिस्टर्सन।
सो फेज डिस्टर्सन भनेको जहाँ चाहिँ तिम्रो फेज डिस्टर्ट भएको छ, फेज चाहिँ के हुन्छ ड्यामेज भएको छ भने जस्तो जुन चाहिँ इमेजहरूमा फेज डिस्टर्सन हामीले सजिलै पर्सिभ गर्न सक्छौँ। जस्तो त्यही भएर फेज डिस्टर्सन चाहिँ कतिखेर एकदमै हाइली इम्पोर्टेन्ट हुन जान्छ त भन्दा मेडिकल इमेजरीहरू, अनि गएर हामीले के अरे नासाले दिएको स्पेसको एस्ट्रोनोमीको इमेजहरू, अनि त्यो हाई क्लास इमेजहरू चाहिँ जसमा थोरै मात्र पनि फेज डिस्टर्सन चाहिँ पर्सिभ भयो र फेज डिस्टर्सनले हाई इम्प्याक्ट पार्न सक्छ भने त्यो टाइपको ठाउँमा चाहिँ हामीलाई फेज डिस्टर्सन हामीले टलरेट गर्न सक्दैनौँ। त्यहाँ जतिसुकै कस्ट लागोस् भाइ, जतिसुकै जेसुकै होस्, ज्यान जाला, तर हामी फेज डिस्टर्सनलाई टलरेट गर्दैनौँ है भनेको ठाउँमा त हामीलाई के चाहियो त? फेज डिस्टर्सन त चाहियो नि त। त्यसको लागि चाहिँ हामी के गर्छौँ त? लिनियर फेज के अरे फेज डिस्टर्सन टलरेट नगर्ने ठाउँमा हामीलाई फेज डिस्टर्सन नदिनेवाला चाहियो। अर्को कुरा भनेको चाहिँ जहाँ चाहिँ एम्प्लिट्युड चाहिँ के छ त? एम्प्लिट्युड डिस्टर्सन भनेको जहाँ चाहिँ म्युजिकहरू सुन्दाखेरि चाहिँ त्यो उस हुन्छ नि, त्यहाँदेखि चाहिँ हामीलाई एम्प्लिट्युड डिस्टर्सन चाहिँ हामीलाई पर्सिभ हुन्छ। त्यहाँदेखि चाहिँ फेज डिस्टर्सन भन्दा नि एम्प्लिट्युड डिस्टर्सन चाहिँ हामीलाई पर्सिभ हुन्छ। अब त्यो हामीले सर्टेन लेभलसम्म हामीले टलरेट गर्छौँ भने त्यो हामीले अब त्यो एक्सेप्टेबल भयो भनेर यसरी गरे जस्तो। अब यो त्यो फेज डिस्टर्सन। अब लिनियर फेज भनेको चाहिँ के भन्दा जसको फेज क्यारेक्टरिस्टिक चाहिँ लिनियर रेस्पोन्स आउँछ, लिनियर क्यारेक्टरिस्टिक्स आउँछ, त्यसलाई चाहिँ हामीले भन्छौँ लिनियर फेज क्यारेक्टरिस्टिक्स। अब लिनियर फेज क्यारेक्टरिस्टिक्स होल्ड गर्ने फिल्टरले चाहिँ के कुरा होल्ड गरे हुन्छ भने सी इम्पल्स रेस्पोन्स त्यसको याच यान इक्वल्स टु याच याम माइनस 1 माइनस यान, यो प्रोपर्टिज होल्ड गरेको हुन्छ। सी प्लस माइनस याच याम माइनस 1 माइनस यान, ठिक छ। जसमा यो प्लस भनेको इभनको लागि हो, ठिक छ, इभनको लागि, र अनि यो माइनस भनेको के त अडको लागि। र अर्को कुरा चाहिँ अब यो याम हाम्रो जुन अर्डर अफ फिल्टर छ, याम अर्डर अफ फिल्टर जुन भनौँ अर्डर अफ फिल्टर, यो आफैमा पनि फेरि इभन र अडमा मिल्छ, ठिक छ। सो बाई डेरिभेसन बाई होइन लम्बा चौडा एकदमै लामो प्रोसेसबाट के कुरा चाहिँ युज गर्छ भने यहाँ चाहिँ अब हामीले एफआइआर फिल्टर डिजाइन गर्नको लागि चाहिँ याम माइनस 1 माइनस यान जुन यो माइनस राखेको छ नि अडवाला छ नि, अडवालाको लागि फर याम अड पनि र याम इभन पनि, अड पनि र इभन पनि के आइदिन्छ त भन्दा या चाहिँ रियल पार्ट अफ ओमेगा चाहिँ 0 आइदिन्छ। यो अर्थले गर्दा हामीले अडवाला चिजलाई लिँदैनौँ। त्यसको अर्थमा अब हामीले डिजाइन गर्ने सम्पूर्ण एफआइआर फिल्टरहरूले के कुरा होल्ड गरेको हुन्छ भने सी यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट है जुन चाहिँ म अब भन्नेवाला छु। सो या चाहिँ यान इक्वल्स टु सिमेट्रिक इभन सिमेट्रिसिटी होल्ड गरे हुन्छ, द्याट इज ओके। सो याम माइनस 1 माइनस यान होल्ड गरेको हुन्छ। यसको मतलब के हो भने भाइ यदि यु हेभ टु क्यालकुलेट 7 पोइन्ट्स क्यालकुलेट गर्नुपर्ने छ भने चाहिँ अब तिमीले के गर्छौ त 0 देखि हाफसम्म क्यालकुलेट गर्छौ र अनि त्यही चाहिँ प्यालिन्ड्रोमवाला प्याटर्नमा बस्या हुन्छ। त्यो हामीले गरेर पनि हेर्नेछौँ, हामीले डिफ्रेन्ट विन्डोज मेथड हेर्नेछौँ, अनि फ्रिक्वेन्सी स्याम्पलिङ मेथडहरू हेर्नेछौँ कि कसरी हामीले फिल्टर डिजाइन गर्न सक्छौँ भनेर, ठिक छ। अब त्योभन्दा पहिला एउटा कुरा चाहिँ म भनिहालेँ, लेट मी एक्सप्लेन दिस। ओके सी अब यो चाहिँ मैले के गरेँ त भन्दा प्र्याक्टिकल इम्प्लिमेन्ट गर्न सकिने फिल्टर डिजाइनको चाहिँ स्ट्रक्चर बनाएँ, जहाँ चाहिँ हाम्रो के भइरहेछ त याच ओमेगा जुन चाहिँ पास ब्यान्डमा पनि के भइरहेछ त भन्दाखेरि फ्लक्चुएट भइरहेछ विथ सम रिपल्स से डेल 1, ठिक छ। सब यसमा भएको टर्महरूलाई हेरौँ सुरुमा चाहिँ डेल टु दिस। सो डेल 1 इज पास ब्यान्ड रिपल्स, ओके, एन्ड डेल 2 इज स्टप ब्यान्ड रिपल। यतिको स्टप ब्यान्डको यतिको रिपल्स चाहिँ हामीलाई टलरेबल छ भन्न खोज्छ, स्टप ब्यान्ड रिपल्स। र ओमेगा पी भनेको के हो त हाम्रो पास ब्यान्ड एज फ्रिक्वेन्सी सी, पास ब्यान्ड एज फ्रिक्वेन्सी। ओमेगा यास भनेको के हो त हाम्रो स्टप ब्यान्ड एज फ्रिक्वेन्सी सी, स्टप ब्यान्ड एज फ्रिक्वेन्सी हो, ठिक छ। सो यी चारवटा प्यारामिटर्स नै हुन् जसले चाहिँ हाम्रो फिल्टरलाई अब के गर्छ त अब चाहिँ डिफाइन गर्छ। र अब यी चारवटाको आधारमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई डिजायर्ड रेस्पोन्स, हामीलाई डिजायर्ड फिल्टरको स्पेसिफिकेसन हामीले डिफाइन गर्न सक्छौँ, जसले चाहिँ हाम्रो आइडियल फिल्टरसँग नै एप्रोक्सिमेट गरोस्। आइडियल फिल्टरको फ्रिक्वेन्सी रेस्पोन्स जे छ योसँग नै क्यारेक्टराइज हुने गरी एप्रोक्सिमेट गर्ने गरी हामीलाई दियो भने चाहिँ अब हाम्रो के हो त त्यसरी हामीले यी चिजहरू डिफाइन गऱ्यौँ र यिनीहरूको आधारमा फिल्टरको कोफिसिएन्टहरूलाई हामीले सिस्टम फङ्सनको याजेड जे छ त्यसको कोफिसिएन्टहरूलाई हामीले डिफाइन गर्न सक्यौँ भने त्यही नै हाम्रो टास्क हो कि त्यही नै हाम्रो फिल्टर डिजाइन हो, ठिक छ। तर बेसिकली एफआइआर फिल्टर डिजाइनको चाहिँ मेन फन्डा भनेको के हो भने तपाईँलाई एउटा डिजायर्ड याज डी ओमेगा भनौँ,
ठिक छ। तपाईलाई डिजायर्ड स्पेसिफिकेसन गिभन हुन्छ अथवा डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स गिभन हुन्छ जसको युज गरेर तपाईले यान पत्ता लगाउनु पर्यो। ठिक छ, द्याट इज द बेसिक फन्डा अफ एफआइआर फिल्टर डिजाइन। सो तपाईको लागि फिल्टर डिजाइन एफआइआर फिल्टर डिजाइन भनेको के हो भन्दाखेरि केही पनि होइन भाइ, यामवटा यानको यामवटा पोइन्ट्स तैँले डिफाइन गरिदे अनि त्यही नै तेरो लागि के हो त फिल्टर हो भनेर भने जस्तो पहिलो। ठिक छ, त्यसको लागि हामीसँग डिफ्रेन्ट एप्रोचहरू छन्। हामीले विन्डोज मेथड हेर्नेवाला छौँ। ठिक छ, विन्डोज मेथड हेर्नेवाला छौँ। अनि गएर केजर विन्डो ह्यामिङ विन्डोहरूको कुरा छन्, त्यसको बारेमा हामी हेर्नेवाला छौँ। सो त्योभन्दा पहिला चाहिँ के छ भन्दाखेरि हामीसँग डिजायर्ड रेस्पोन्स हुन्छ एउटा यासडी ओमेगा से, जसबाट हामीले इन्भर्स फरियर ट्रान्सफर्म युज गरेर हामीले के गर्छौँ त यासडी अफ यान फाइन्ड आउट गर्छौँ, विच इज अब इन्फाइनाइट लेन्थको हुन्छ। त्यो चाहिँ हामीले अब विन्डोज मेथडमा नै अझै राम्रोसँग हेरौँ ल। ठिक छ, सो बेसिकली हामीले फिल्टर डिजाइन गर्नु भनेको इम्पल्स रेस्पोन्स चाहिँ याम पोइन्ट्स होता इम्पल्स रेस्पोन्स चाहिँ क्यालकुलेट गर्नु। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। यो भिडियोमा इन्ट्रोडक्टरी पार्ट हेऱ्यौँ जहाँ चाहिँ हामीसँग डिफ्रेन्ट प्यारामिटरहरू हामीले डिफाइन गऱ्यौँ। सो अब चाहिँ हामी के गर्छौँ त यिनीहरूकै युज गरेर अब हामीले विन्डो मेथड अनुसार फिल्टर डिजाइन गर्नेछौँ। सो सम्पूर्ण इन्जिनियर्सका लागि kylab.com भिजिट गर्नु नबिर्सिनुहोस्।